हेलो गाइज, सो आज हाम्रो कलेजको स्पोर्ट्स विक स्टार्ट भएको छ आजदेखि. एन्ड टुडे द फर्स्ट डे वाज अफ ब्याडमिन्टन. अनि हाम्रो कलेजको इभेन्ट सबै इयरबाट सबै दाइ दिदीहरूले पार्ट लिनुभएको छ. इभन टिचर्स, डक्टर्स, रेस्पेक्टेड प्रिन्सिपल एन्ड चेयरम्यानले पनि थोरै पार्ट लिनुभयो, जुन यो भिडियोमा हेर्न सकिन्छ. एभ्रिथिङ वाज रियली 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 अमेजिङ एन्ड एक्साइटिङ. सिन्स म फर्स्ट इयरमा हो अहिले, त्यही भएर यो मेरो फर्स्ट स्पोर्ट्स विक जुन गेम हो जुन मैले एटेन्ड गरेँ. अनि त्यही सोचेँ अलि यसको ग्लिम्सहरू सेयर गरौँ न सबैमा, होइन. यहाँ जति पनि हेर्नुपर्छ सबै हाम्रो सिनियर्सहरू हुन्, हाम्रो कलिग्स पनि यसमा खेलिरहेको छन् एन्ड दे आर अल्सो डुइङ भेरी वेल. हुन त सबै सिनियर्सहरू एकदमै एकदमै धेरै एक्सपिरियन्स होइन प्रो प्लेयर्स लाइक हुनुहुन्छ, बट हामी पनि अलि ठिकै ठिकै छौँ, होइन. हामीलाई पनि एक्सपिरियन्स हुन्छ अलि अगाडि जाँदाखेरि. सो दिस इज द ब्याडमिन्टन गेम, ब्याडमिन्टन टाइम, होइन. यता अब यो इन्टर्न दिदी खेल्नु भएर चाहिँ, यो हाम्रो कलेजको इन्टर्न दिदी हो. यहाँ हेर्न सकिन्छ हाम्रो कलेजको चेयरम्यान अनि प्रिन्सिपल पनि खेल्नुभयो थोरै. चेयरम्यान त यस्तो भनेर पस्नुभयो कि मलाई केही आउँदैन है, म खेल्न सक्दिनँ. अनि उहीँ सर्ट मात्रै सर्ट दिए जानु भएर थियो. यो ब्ल्याक कोटमा हाम्रो चेयरम्यान अनि उतापट्टिको हाम्रो प्रिन्सिपल खेल्नु भएको थियो. उहाँहरू खेल्नुसम्म सबैजना साइड भए अनि सबैजना जस्ट हेर्न थाले. यहाँ सबै हाम्रो भ्युवर्सहरू छन्, प्लेयर्स हुनुहुन्छ, भ्युवर्स हाम्रो साथीहरू. इभन म पनि एउटा भ्युवरै थिएँ. दिस वाज माई फर्स्ट टाइम, सो मलाई अलिक पार्ट लिन मन लाग्दैन किनभने मलाई त्यति धेरै केही पनि आउँथेन. बट हेर्दै जाँदा यस्तो रिग्रेटवाला फिल भइरहेको थियो नि आफूलाई, काश आई कुड अल्सो टेक पार्ट भनेर. बढी खेल्नु भएन चेयरम्यान र प्रिन्सिपल, थोरै खेलेर निक्लिहाल्नुभयो. हाम्रो डक्टर्सहरूले, हाम्रो कलेजको डक्टर, सिनियर डक्टरहरूले पनि खेल्नु भएको थियो. त्यो रेड जर्सीमा हाम्रो डक्टर हुनुहुन्छ, अनि यता ब्लु वेस्टमा हाम्रो इन्टर फाइनल इयरको दिदी, ल उहाँहरू निक्लिनु भयो. अनि लास्टमा भन्दै हुनुहुन्थ्यो, खोइ त ताली. हियर आर अल्सो सम भ्युज. उतापट्टि हाम्रो दाइहरू खेल्नुभएको थियो, उता बोइजको कोर्ट थियो अनि यता दुइटा गर्ल्सको कोर्ट थियो. किनभने गर्ल्स अलि बढी इन्ट्रेस्टेड हुन्छ नि ब्याडमिन्टनमा, त्यही कारणले हामी कलिग्स र दिदीहरू मिलेर सबै खेलिरहेको थियौँ. स्पोर्ट्स विक चाहिँ इन्टर्न एन्ड फाइनल इयरको मिलेर एरेन्ज गर्नुहुँदछ, त्यही कारणले सबै एरेन्ज उहीँहरू गर्नुभएर चाहिँ इट वाज रियली एक्साइटिङ आई मस्ट से. यो हाम्रो